अहिले चाहिँ हामी कहाँ यो हेर्नु लायकको छ यो जमिनहरू हजुर हेर्नु लायकको छ हेर्नु लायकको रहेछ मजाले आएर बसेको त्यहाँ तल प्लेनबाट आएर यहाँ माथि खोइ एक बाबा त आउनु भयो नि त बस्नु भयो हेरियो गणेश भनेर पूजा गरिरहेको यहाँ है पहिला उयो अहिलेको त्यहाँ गाड जस्तो हजुर यहाँ यो गाड हो गणेश भनेको एउटा पार्वतीको छोरो पार्वतीको छोरो त्यही त गणेश भनेर चाहिँ यहाँ पहिल्यैदेखि नै हो यो यो भनेकै 50-52 सालबाट सृष्टि यो रुख चाहिँ त पहिल्यैदेखि थियो यो पहिल्यैदेखि तपाईँहरू जन्मिँदा हजुर सक्वाको तपाईँको सिक्किममा साल हुन्छ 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 सिक्किममा साल हुन्छ टिभीमा हेरे अब हामीले छ छ हाम्रो जग्गामा पनि छ छ हाम्रो जग्गामा पनि त्यही बनाएपछि अनि यो पुल बनेको ए अब यो द भनेको यसलाई नागद भनेर भनिएको छ नागद राख्ने तपाईँ हामी जस्तै मान्छेले नाम राखेको त हो नाम राखेको यहाँ चाहिँ पूजा गर्छ यो अहिले बर्खा पानी आएर बालुवा भरेर ऊ भयो बालुवा भरियो भरिन्छ यहाँ पूजा गर्छ यहाँ आएर नुहाउँछन् नुहाउने जग्गा यो हो त्यहाँदेखि गएर चाहिँ उता मन्दिरमा है पानी चाहिँ टक्कै यहीँ दुवासम्म रहेछ त्यहाँदेखि उता चाहिँ सानो पानी ए हिउँद बर्खै हुन्छ यहाँ बर्खामा त अब ठुलो हुन्छ अहिले चाहिँ अब यत्रो चाहिँ रहिरहन्छ यो पानी त्यो सनन्टार गाउँलाई खान लगाइन्छ अब यो यसो यो भेग चाहिँ तप गरेर बस्ने ठाउँ तपस्वी बस्ने ठाउँ टक्कै त्यो त्यहाँ मात्रै ग्राउन्ड बिचमा रुखपात केही उम्रेको छैन अब यता चाहिँ वरिपरि है जम्मै छारी त्यही त छारी पहिला त यहाँ तपाईँको अर्कै एउटा बास्नवाला रुख थिए ए हजुर हरायो ए त्यो चाहिँ हरायो है त्यो पलासहरू काटेर मान्छेले उयो गरेर होला है बिएलहरू टनक्कै थियो त्यो सब अहिले हराए थियो गाडीको बाटो यो चाहिँ कता जाने यो त बढी गाउँ छ ए गाउँ छ है यता न्यारपानी गाउँ भन्ने छ ठुलो गाउँ छ ठुलो गाउँ छ फ्याक्ट्रीहरू पनि छन् यहाँ हजुर फ्याक्ट्रीहरू पनि छ ए फ्याक्ट्रीहरू पनि छ बोरा फ्याक्ट्री छ के के पाँच छवटै फ्याक्ट्रीहरू छ कारखानाहरू छ फ्याक्ट्री छ यो हाइब्रिड हजुर घर बाजे चाहिँ के थर पऱ्यो हामीहरू म चाहिँ राई परे राई पर्नुभयो ट्याक्क वैराग्य भएर आएर ट्याक्क जाने धारणा गर्ने ठाउँ यो यो मन्दिर यो यो एउटै नाम पर्छ जुन एउटा मन्दिर भनेर चाहिँ यो हो मेन चाहिँ यो हो यो चक्रेश्वर महादेव यो चाहिँ चक्रेश्वर चक्रेश्वर महादेव यो चाहिँ पहिल्यैदेखि यत्तिकै पहिल्यैदेखि यत्तिकै हो तर यो सिमेन्ट झालासाला चाहिँ पछि गरेको हो यो सिमेन्ट त अब पहिला त माटोको थियो अहिले चाहिँ अब यहाँदेखि उँभो चाहिँ कता कता जान्छ यो जान्छ माथि बिएको जान्छ यो माथिको अल्को डाँडो देखिन्छ नि हजुर त्यो डाँडामा गाउँ छ त्यो गाउँ जाने भएको त्यो डाँडाबाट पल्लाबाट त भव्य गाउँ छ ए है हजुर Yeah.
यहाँ चाहिँ मन्दिर आइपुगे है। अब यो त यहाँ राखेर जानु पर्यो। मन्दिर रहेछ है पहिलेदेखि। यो चाहिँ भजन सजन गाएर बस्ने ठाउँ। ए यो जग्गा चाहिँ मन्दिर मन्दिर चाहिँ मुनि छ। भजन सजन गाएर यो ढुङ्गाहरू चाहिँ जहिलेदेखि पहिल्यैदेखि यत्तिकै हो। हजुर तपाईँहरू याद पाउँदादेखि नै हो। शिवलिङ नै त रहेछ। यो चाहिँ गाईको घुम्नु पर्ने होला। यो ढुङ्गाहरू पहिला तपाईँहरू जहिलेदेखि उयो भए चाहिँ यत्तिकै देखे हो। यत्तिकै हो। हामीहरूले यहाँ सिमन्टी लगाएर बनाएको यो पछि चाहिँ यी ढुङ्गाहरू चाहिँ यत्तिकै हो पहिले। होइन होइन, मैले भन्नु खोजेको यो ढुङ्गा चाहिँ यत्तिकै थियो कि निकालेर फेरि सिमेन्ट राखेर माथि राखेको हो। तर यो ढुङ्गै हो, यसमा सिमन्टी लगाएको छैन। होइन होइन, मैले भने यो चाहिँ लगाएको हो। यो चाहिँ लगाएको हो, तर यो चाहिँ त्यहाँदेखि निकालेर हटाएर चाहिँ यो बनाएर। उहाँले सोध्नुभयो कि यो ढुङ्गा यहीँ फेला परे, सपनामा परिचय भयो, म यस्तो छु भनेर सपनामा देख्नुभयो। यहाँको पुजाहरू ऊ आउनुहुन्थ्यो। ए हजुर, उहाँ उहाँको सपनामा उहाँले देख्नुहुँदा उहाँले देखेर अनि फेर निकालेर ल्याएर राखेर निकाल्नु चाहिँ यिनै निस्क्यो। हजुर, यही नै हो जम्मै यिन। अब उमा महेश्वर भन्ने जुन मुखिया चाहिँ पहिले उत्पत्ति भएको चाहिँ उहाँ अनि त्यो नागहरू देखिन्छ नि बेला बेलामा। अब त्यो भक्त ए उयो भनेको नाग काली नाग काली नाग त्यो काली नागले उ गरे त्यहाँ यो यो योहरू कृष्णलीला कता छ के भयो उहाँलाई ढिलो भयो होला नि त। बाजेलाई ढिलो हुन्छ होला कि त्यसले गर्दाखेरि भनेको यो चाहिँ कृष्ण भगवान हुनुहुन्छ। यो पाँचवटै आम्ला छ यसको हो। हजुर, पाँचवटा आम्लाको डोक छ नि। छ छ, कालीनाग यहाँ हुनुहुन्छ है। अनि यहाँ सूर्य भगवान्को अनि सन्दीपानी गुरु हुनुहुन्छ यहाँ प्रत्यक्ष हो। हजुर, बलरामले तिनीहरूलाई यहाँ राख्नु भएको। अनि वहाँ बसा यहाँ नन्दी नन्दी। अब तपाईँले कतै विश्वभरि चन्द्रमाको यो चन्द्रमा यहीँ हुनुहुन्छ प्रत्यक्ष यहाँ सर्वेश्वर बाबा। धमिलो होइन, मैले अस्ति भर्खर पखाल्दाखेरि हुन्थ्यो यो चाहिँ यो यहीँ भेटेर होइन होइन पर्दैन पर्दैन, भोलि बिहान हेरौँ कि भोलि बिहान। ए यो त कपडा रहेछ त। हुन्छ भोलि बिहान भोलि। होइन मैले चाहिँ भनेको यो चाहिँ बादमा ल्याएर कस्तो राम्रो देखिन्छ। होइन यिनै थियो यहीँ थियो यहीँ थियो त्यहाँदेखि माथि राखेर चाहिँ यो सिमेन्टेड गरेर के हनुमानको स्थितिपछि केही थिएन। हनुमानको श्रीमती त मैलाई जतिसम्म याद छ एउटै एउटै हो।
हनुमानको श्रीमती थिएन होइन थिएन अनि लङ्का दाह गरेर आउँदाखेरि एउटा डङ्किनी गर्नुभएको रामायणमा भने रामायण त्यो चाहिँ उहाँहरूसँग Yes.